ल मेरो आवाज आइरहेको मेक स्योर गर। ल ठिक छ। अब हेर गाइनोसिसमा हामीले के को कुरा गरिरहेको थियो भन्दाखेरि कम्पाउन्ड र सिम्पलको कुरा गरिरहेको थियो है। ल यति मात्र अरू जान्नु पर्दैन। अनि अर्को कुरा हेर है, यो हामीले नर्मल्ली हेर्दाखेरि के छ, हाम्रो के छ हेर त, यो जुन स्टाइल छ यो के छ, कतिवटा फिट छ हेर है। हेर्दाखेरि कस्तो यो दुईटा भागमा डिभाइड भएको छ नि हैन, एउटा र एउटा हो। यसलाई के भन्ने, बाइफिड भन्ने है। नर्मल्ली के हुन्छ, बाइफिड हुन्छ है। तर कहिलेकाहीँ यो के ट्राइफिड पनि भइदिन्छ है। ट्राइफिड भइदिन्छ। त्यो ट्राइफिड छोड्दियो, ट्राइफिड जान्नु पर्दैन। तर तिमीहरूले हेर है इक्जाममा कहिले पनि हेरे यदि पेन्टा छ भने, पेन्टा यही कुरा पनि पेन्टा है। जस्तै यसमा स्ट्यामिन, ल हामीले कुरा गर्दिम न हैन, स्टिकमा है, स्टिकमा के पेन्टा फिड छ भने यदि 5 वटा भन्ने टर्म आउन बित्तिकै धेरै जसो पोर्सनमा के हुन्छ, मालवेसी हुन्छ है। मालवेसी फ्यामिलीमा पाइन्छ। जस्तै हेर यो यहाँ मात्र हैन, अहिले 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 आउँछ म 5 वटा भन्ने बित्तिकै तिमीले त्यतिखेर मलाई आन्सर भन्नुपर्छ। हेर है यो कुरा के भयो, हामीले स्टिगमामा कतिवटा फिटको कुरा भयो भन्ने कुरा भयो है। ल हेर अब तिमीहरूले के हामी कहाँ जाम भन्दाखेरि, अब हेर है यो ओभेरी जुन छ नि है, ल यो ओभेरी भित्र चाहिँ के हुन्छ, लोक्युल अथवा च्याम्बर हुन्छ है। लोक्युल भित्र है, लोक्युल अथवा च्याम्बर हुन्छ। त्यतिमा त जान अरू के जानु पर्दैन। अब हेर यदि एउटा मात्र लोक्युल छ भने युनिलोकुलर है। मैले के भने, ल ओभेरीको कुरा गर्दाखेरि है भनेपछि युनिलोकुलर, नामबाटै क्लियर छ, हामीले धेरै कुरा गरेन। युनिलोकुलर भनेको एउटा मात्र लोक्युल है, सिम्बल च्याम्बर छ एउटा मात्र लोक्युल। यो कहाँ पाइन्छ, ग्रामिनेई फ्यामिली, कम्पोजिटी फ्यामिली र के प्यापिलोनेसी अथवा लेग्युम्समा है। यो अलि इम्पोर्टेन्ट छ किनकि सोधिरा हुन्छ है। अनि बाइलोकुलर भनेको दुईटा लोक्युल है, बाइलोकुलर। अनि यो कहाँ पाइन्छ, यो पाइने भनेको क्रुसिफेरी र सोलानेसी है। अब यतिमा हाम्रो सिद्धिसक्यो है। ट्राइलोकुलर, टेट्रालोकुलर, तिमीहरू के नाम थाहा भयो। अब एकैचोटि जाऊ पेन्टालोकुलर। ल पेन्टालोकुलर, अघि नै पेन्टालोकुलर भनेको पालोकुलर, पेन्टा 5 वटा भन्ने बित्तिकै मैले के भनेको थिएँ भन मलाई, मालामाल फ्यामिली भन्ने मालवेसी है। मालवेसीको दामी इक्जाम्पल के हो, चाइना रोज हो। मालवेसी के मालामाल फ्यामिली मतलब के 5 भनेको थोरै हैन, एकदमै धेरै है। ल हेर अब एउटा दामी एकदमै धेरै सोध्ने क्वेशन ध्यान देऊ है। ल हेर है मैले के लेखेँ यहाँ, ओभ्युल्स हो भनेपछि यहाँ लेखेँ प्लासेन्टा। मेरो स्क्रिन देखिरहेछ, म आवाज आइरहेछ, हामी सँगै छौँ, मिक्सर गर। ल दामी ओभेरियन वाल हो। ल भनेपछि ओभ्युल्स है। ल अनि त्यसपछि प्लासेन्टा, ओभेरियन वाल, यहाँ तीनटा कुरा आयो। मैले यो कुरा मेट्दै है, यहाँ लेखेँ ओभ्युल्स हो, यहाँ लेखेँ फ्युनिकल। अब तिमीहरू के गर, फ्युनिकल हो, यो फ्युनिकल यो प्लासेन्टालाई के गर, तिमीहरू उ गर, के गरे मतलब हाइलाइट गर। अब यहाँ भन्न खोजेको के हो, हेर ओभ्युल जुन छ, ओभ्युल चाहिँ है, ओभ्युल चाहिँ ओभेरियन वालसँग केले कनेक्टेड छ, ओभ्युल चाहिँ ओभेरियन वालसँग के कनेक्टेड, प्लासेन्टाले कनेक्टेड छ है, प्लासेन्टाले कनेक्टेड छ। ओभ्युल चाहिँ प्लासेन्टासँग केले कनेक्टेड छ, फ्युनिकलले कनेक्टेड छ है। यो तिमीहरूले जान्नुपर्छ है। ओभ्युल ओभेरियन वालसँग फ्युनिकलले कनेक्टेड छैन, किनकि फ्युनिकल योसँग कनेक्टेड र ओभेरियन वालसँग छैन हेरे। तर ओभ्युल यदि ओभेरियन वाल भन्यो भने, अब यसको डायग्राम छ, तिमीहरूले मस्त डायग्रामबाट पनि इमेजिङ गर्न सक्छौ। तर तिमीहरू यो अर्डर याद गर है। ओभ्युल छ सुरुमा, त्यसपछि फनिक्युल छ, त्यसपछि प्लासेन्टा छ हैन, भनेपछि अनि के ओभेरियन वाल छ है। मैले तिमीहरूलाई के भने, दुईटा स्टेटमेन्ट, यो एकदमै पपुलर स्टेटमेन्ट हो है। ओभ्युल ओभेरियन वालसँग केले कनेक्टेड छ, आन्सर के हुन्छ हाम्रो आन्सर हुन्छ प्लासेन्टा है। अब हेर ओभ्युल प्लासेन्टासँग केले कनेक्टेड छ, हाम्रो आन्सर हुन्छ के, फनिकल। यो एकदमै हाई एल्ड छुटाउँदै नछुटाउने। अब हेर यो कुरा के भयो हाम्रो, यो कुरा भयो दुईटा पोइन्टको कुरा गऱ्यौँ। अब हामी जान्छौँ प्लासेन्टेसनमा टाउको नदुखाउने है। प्लासेन्टेसनमा टाउको नदुखाउने, सिम्पली इक्जाम्पल मात्र रट्ने, इक्जाम्पल नि के निमोनिक्सको आधारमा रट्ने, अरू केही टेन्सन नलिने है। ल हेर जस्तै ल प्लासेन्टेसन भनेको कतिवटा, ल टाइप अफ प्लासेन्टेसनको कुरा गरौँ है हामी। ल हेर भनेपछि PLACENTATION प्लासेन्टेसन। प्लासेन्टेसनको कुरा गर्दाखेरि ल सुरुमा के लेखेँ मैले, मार्जिनल प्लासेन्टेसन। मार्जिनल प्लासेन्टेसनमा ध्यान दिनुपर्ने कुरा के, यो सिंगल ओभ्युलबाट अराइज हुन्छ र मार्जिन अफ ओभेरीबाट। मैले के भने, सिंगल ओभ्युलबाट अराइज हुन्छ, मार्जिन अफ ओभेरीबाट। सिम्पली मार्जिनल प्लासेन्टेसन नामै छ, कहाँबाट, ओभेरीको मार्जिनबाट। चल जान्नु पर्दैन। अनि के मालले भनेर के निमोनिक्स याद गर्ने, के भने मैले MALE मार्जिनल प्लासेन्टेसन कहाँ पाइन्छ, लेग्युमिनेसीमा है, लेग्युमिनेसी अथवा के फ्याबेसी फ्यामिली है। के भनेपछि यसको इक्जाम्पल के, लेग्युमिनोसे है, अथवा के
फ्याबेसी। ल ल यति मात्र, अरु केही डाउट नदिएको, अरु केही याद गर्नु पर्दैन, सब फाल्टु कुरा हो। ल हेर अर्को कुरा गरौँ पेराइटल प्लेसेन्टेसन। ल पेराइटल प्लेसेन्टेसनमा के भनेपछि ल हेर भनेपछि यहाँ के थियो, यो के थियो, मार्जिनल के थियो, ओभेरी मार्जिनबाट मात्र अराइज भइरहेको थियो। तर पेराइटल के डिफ्रेन्ट पोइन्ट अफ ओभेरी वाल, ओभेरी वालको के डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टबाट, ओभेरीको डिफ्रेन्ट डिफ्रेन्ट के अरे पोइन्टबाट हुन्छ, त्यति मात्रै है। अनि यहाँ याद गर्नुपर्ने इक्जाम्पल के, यहाँ पनि के इक्जाम्पलै याद गर्ने तिमीहरूले है, अरू कुरा के मतलब नगर, के क्रुसिफेरी है, अनि ल पहिला पपाया लेख, पपाया क्रुसिफेरी र कुकुरबिटेसी। ल हेर भनेपछि पिसिसी भनेर याद गर है, पिसिसी भनेर याद गर, पीबाट के पाइयो पेराइटल प्लेसेन्टेसन पनि है। भनेपछि यो चाहिँ के तिमीहरूले यादै गर है, इक्जाम्पल मात्र हेर है, जे भन्नु त्यो याद गर, त्यो छोड्दै नछोड, अरू याद नगरे पनि हुन्छ। ल हेर अब बेसल प्लेसेन्टेसन छ। बेसल प्लेसेन्टेसनमा तिमीहरूले याद गर्नुपर्ने के बेस अफ ओभेरीबाट, सिम्पली नामबाट क्लियर छ, बेस अफ ओभेरीबाट। अनि हेर अहिलेसम्म हामीले जति कुरा गरिरहेको छ नि है, त्यो सबै के हो, एउटै सिङ्गल ओभेरीबाट राइज गरेको है। अनि यसको इक्जाम्पल के हो, यसको इक्जाम्पल हाम्रो है एस्टेरेसी है, ग्रामिने अनि कम्पोजिटी। ल कम्पोजिटी एस्टेरेसी ग्रामिने, कम्पोजिटी भनेको एस्टेरेसी हो त छोड्दियो, मतलब भएन है। भनेपछि यसलाई कसरी याद गर, बिएजी ब्याग भनेर है। ल मैले भनेको नि किताबमै छ, मजाले दिएको छ, मैले तिमीलाई के पढ्ने कसरी पढ्ने यति कुरा मात्र पढ्ने भनेर गाइड गरेर है। ल हेर बेसल प्लेसेन्टेसन, बेसल ओभेरी, द्याट्स अल। कसरी याद गर्ने, बिएजी भनेर याद गर्ने, एस्टेरेसी ग्रामिने, एस्टेरेसी भनेको के हो, कम्पोजिटी हो है। यो कुरा के भयो, केही फरक परेन। ल ठिकै छ, बिएजी भनेर याद गर्ने। ल हेर अब एक्जाइल प्लेसेन्टेसन, एक्जाइल प्लेसेन्टेसन अलि एकदमै धेरै नै सोध्छ है। किन एकदमै धेरै सोध्छ भन्दाखेरि यसमा चाहिँ मजाले 3टा फ्यामिली पर्छ हैन, 3टा फ्यामिली पर्छ, अनि त्यही भएर जो चाहिँ अलिकति जस पास क्वेसन भने एकदमै धेरै सोधिरा हुन्छ। ल हेर एक्जाइल प्लेसेन्टेसन हजुर सोमालिया है। भनेपछि ओभिल अराइज फ्रम सेन्टर अफ ओभेरी है, कहाँदेखि सेन्टर अफ ओभेरी है, अघि न मार्जिन, त्यसपछि बेस अदर पार्ट्स हो। अहिले के कुरा भइरहेको, अहिले सेन्टर अफ ओभेरीबाट है। अब हेर सेन्टर अफ ओभेरीबाट अराइज हुन्छ, द्याट्स अल है। ल हेर यसको इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ है, के सोमाली। ल या लास्टमा एक्जाइल प्लेसेन्टेसन नै भयो है। ल हेर सोमालिया, सोमालिया भनेको के सोलेनेसी, यहाँबाट मालवेसी है, भनेपछि लिलिएसी, अरू के याद गर्नु पर्दैन। अब हेर ल हेर अनि अब हामीहरूले जान्नु पर्ने कुरा के छ भन्दाखेरि त्यसपछि फ्री सेन्ट्रल र सुपरफिसियल दिएको छ, त्यो कुरालाई हटाऊ, त्यो कुरा जान्नु पर्दैन तिमीहरूले। अब हेर एउटा राम्रो टर्म के टर्म, मोनोकार्पिक र के पोलिकार्पिक, पोलिकार्पिक। अब हेर मोनोकार्पिक भनेको के हो, मोनोकार्पिक है, एकचोटि मात्र कार्पिक है, कार्पिक एकचोटि मात्र के कार्पिक सार्पिक हटाऊ, के हो एकचोटि मात्र के दिन्छ, फ्रुट दिन्छ है, एकचोटि मात्र दिन्छ चाहिँ सरी भनेपछि फ्रुट किन दिन्छ र है। भनेपछि कार्पिक भन्ने बित्तिकै के कुरा भइरहेको, फ्लावर दिन्छ, एकचोटि मात्र फ्लावर दिन्छ, एकचोटि मात्र फुल्छ है। अब एक मात्र फुल्छ भने अभियसली एकचोटि मात्र के दिने हो, अभियस कुरा, तर छोड्दियो के कार्पिकसँग जान्छ। पोलिकार्पिक भनेको है भनेपछि के भनेपछि मोर देन वान टाइम, भनेपछि प्लान्ट द्याट प्रोड्युस के भनेपछि एकचोटि भन्दा बेसी के फुल दिन्छ है, एकचोटि मात्र फुल्ने। अब हेर मोनोकार्पिकमा हाम्रो इक्जाम्पल के हुन्छ, एनुअल, बाइनियल, पेरिनियल सबै। एनुअल भनेको के हो, एनुअल भनेको ल पहिला म टर्म लेखिदिन्छु है, यो झुकिन्छ मोनोकार्पिक पोलिकार्पिक, अनि यो एनुअल, बाइनियल र पेरिनियलको बारेमा झुकिन्छ एकदमै, त्यो भएर ध्यान दिएर सुन्ने है। एनुअल्स है, बाइनियल्स एन्ड पेरिनियल्स। ल एनुअल्स भनेको के हो, एनुअल्स भनेको त्यस्तो हो जसको लाइफ स्प्यान के 1 वर्ष मात्रै छ, 1 इयर। सँगै छ मेक्सर त ल ठिक छ। भनेपछि एनुअल भनेको के हो, 1 वर्षको लाइफ स्प्यान, भनेपछि 1 वर्षमा त्यो के एनुअल प्लान्ट ग्रो हुन्छ, फल्छ, आई मिन फुल्छ, अनि त्यसपछि डेड हुन्छ। के अरे बाइनियल भनेको के हो, 2 वर्षको लाइफ स्प्यान, भनेपछि के 2 वर्षमा जो एक फल्छ अनि मर्छ, द्याट्स अल। अनि पेरिनियल भनेको के मोर देन 2 इयर्स यसको लाइफ स्प्यान छ हैन, एकचोटि मात्र फल्छ लाइफभरि, अनि अरू केही अनि मर्छ। अब हेर अनि पोलिकार्पिक भनेको के हो, पोलिकार्पिकको हामीले कुरा गरिसक्यो, भनेपछि के यो चाहिँ एकचोटि फुल्थ्यो, पोलिकार्पिक भनेको मोर देन एकचोटि के फुल्छ। भनेपछि यसमा के पेरिनियल्स ट्रिजहरू पर्छ है, पेरिनियल्स ट्रिजहरू पर्छ, यसमा चाहिँ सम पेरिनियल्स पर्ने हो, यसमा चाहिँ म्याक्सिमम पेरिनियल्स पर्छ, म्याक्सिमम पेरिनियल्स पर्छ है। ल हेर भनेपछि यो कुरा हाम्रो के ल हेर अब तिमीहरूलाई म सोध्छु, अब सोध्छु भन्दा पनि यो रिटन डाइजेस्टको हाम्रो एउटा इम्पोर्टेन्ट पोइन्टहरु ध्यान दिएर सुन्ने है। म ल हेर मोस्ट सुटेबल फ्लावर फर स्टडी अफ फ्लोरल पार्ट्स मस्ट स्टार्ट है,
यो सम्झ एकदमै धेरै सोध्ने आइएम को पहिला हेल्थवाला पोर्सनहरु हुन्थ्यो त्यसले एकदम सोध्थ्यो ल अब यहाँ के छ अर्को पोइन्ट के दिएको छ भन्दाखेरि भ्याक्जिलम एल्किल अफ पी फ्लावर आर कन्स्टिट्युएन्ट अफ कोरोला यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हेर है अब तिमीलाई म कहाँ लग्छु यो भन्दाखेरि कता कता हामी हरायौँ नि त यहाँ छ ल हेर यो जुन स्ट्यान्डर्ड छ हो यो विङ पेटल हो ल विङ पेटल दिएको छ ल तिमीहरूलाई यहाँ ल ठिकै छ यसरी नै अब हेर है यो भ्याक्जिलम भनेको के हो भन्दाखेरि अब तिमीहरूले ल सुरुमा ल यो भ्याक्जिलमको कुरा गर ल है भ्याक्जिलम एल र के गरे किलको कुरा गरौँ अब हेर हामीहरूले जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन यो हेर यो के हो यो हाम्रो एस्टिभेसन कोरोलाको एस्टिभेसनको कुरा गरेको यो कहाँ भ्याक्जिलम टाइपको ल हेर है भनेपछि ल भ्याक्जिलम अथवा के भ्याक्जिलरी एस्टिभेसन ल भ्याक्जिलम भनेको यो भ्याक्जिलरी एस्टिभेसनको एउटा पार्ट हो स्ट्यान्डर्डलाई हामीले भ्याक्जिलम पनि भन्छ है अनि यो एस्टिभेसनलाई के भन्छ हामीले भ्याक्जिलरी एस्टिभेसन है ल यो भ्याक्जिलरी एस्टिभेसन भनेको हाम्रो के हो डिसेन्डिङ इम्ब्रिकेट अब तिमीलाई कतिको याद छ डिसेन्डिङ इम्ब्रिकेट ल डिसेन्डिङ यो केसको इक्जाम्पल हो यो अब हेर है अब यहाँ क्वेसन सबै पोइन्ट के एमसीक्यू हो यो कहाँ पीमा पाइन्छ पीमा है पीमा पाइन्छ अब हेर पीमा पाइन्छ अनि यो टाइपको हाम्रो के कोरोलाको के गरे एस्टिभेसनलाई के पनि भन्छ बटरफ्लाई शेपको फ्लावर पनि भनिन्छ कस्तो बटरफ्लाई शेप्ड है हामीले भ्याक्जिलमको बारेमा है बटरफ्लाई शेपको अनि यो बटरफ्लाई शेपकोमा हाम्रो के पाइन्छ है वान स्ट्यान्डर्ड पाइन्छ है अनि टु विङ लाइक हो एन्ड टु किल है ल किल्ड पेटल ल अनि हामी पीमा पाइन्छ भनेर भनेको छ पी केमा पाइन्छ प्यापेलियोसी ल हेर अब हेर हरेक पोइन्ट के हो एमसीक्यू हो है भ्याक्जिलम कहाँ पाइन्छ भ्याक्जिलरी एस्टिभेसन डिसेन्डिङ इम्ब्रिकेट कहाँ पाइन्छ हेर है डिसेन्डिङ इम्ब्रिकेट कहाँ पाइन्छ भनेर हाम्रो केपिएससी भनेर हामीलाई के क्वेसन सोधेकै छ है ल हेर डिसेन्डिङ इम्ब्रिकेट भनेर क्वेसन सोधेकै छ है सोधेकै छ अनि अर्को के यो कुन फ्यामिलीमा पाइन्छ भनेर बटरफ्लाई शेपको कहाँ पाइन्छ कोरोला भनेर अनि यहाँ के हुन्छ स्ट्यान्डर्ड अनि विङ लाइक अनि त्यसपछि यो कतिवटा स्ट्यान्डर्ड हुन्छ कतिवटा विङ कतिवटा किल पेटल हुन्छ अब हेर सबै कुरा यहाँ छ यो स्ट्यान्डर्ड हामीले देखिहाल्यौँ हेर यो उठाएर यहाँ राख्नु भन्ने थियो यो आफैमा एकदमै इम्पोर्टेन्ट पोइन्ट थियो है त्यो भएर उठाएर राखेको अनि के अरे विङ पेटल कति विङ लाइक कतिवटा दुईटा यो र यो अनि किल कतिवटा छ दुईटा है यति मात्र यो के हो यो पुरै पोइन्ट के हो पुरै पोइन्ट एमसीक्यू नै हो है एकदमै इम्पोर्टेन्ट छ सबै के एकदमै आइहाल्छ मजाले ध्यान दिने ल हेर अब हामी अर्को पोइन्टमा के भन्दाखेरि पेटल पोजेस क्ल भनेपछि पेटलमा क्लहरू हुन्छ कहाँ क्रुसिफर फ्यामिलीमा त्यो पोइन्ट छ ल कहाँ थियौँ हामी यहाँ थियौँ भनेपछि क्ल मैले के भने क्ल है क्ल टाइपको के पेटल क्रुसिफरी फ्यामिली पढ्दाखेरि मजाले के अरे डिटेल भइहाल्छ ल हेर अर्को कुरा अब हिबिस्कस भनेको के हो घन्टी फुल भनेको याद छ कसैलाई के कस्तो भन्ने थाहा छ घन्टी फुल मलाई घन्टी फुल लेख्न आएन नि त धेरै हो नि त घन्टी फुल है घन्टी फुल हो तिमीले याद गरेको छ भने रेड कलरको पेटलहरु हुन्छ मजाले माथि के अरे बिचमा चाहिँ हाम्रो रिप्रोडक्टिभ पार्टहरु चाहिँ बिचमा आएको हुन्छ है के अरे सेन्टरबाट एराइज गरेको हुन्छ हिबिस्कस अब हेर हिबिस्कस के हुन्छ हिबिस्कसमा के अरे एक्टिनोमोर्फिक हुन्छ है एक्टिनोमोर्फिक भनेको के जाइगोमोर्फिक र एक्टिनोमोर्फिक मैले भनिन तिमीहरूलाई आउँछ मलाई थाहा छ है बिर्सेको भयो हेर्ने अनि यहाँ के पनि पाइन्छ हाइपोगाइनस है एन्ड हाइपोगाइनस है यो पास्ट क्वेसन पोइन्ट हो ल हाइपोगाइनस भनेको के गरे ओभेरी सुपेरियर कि ओभेरी भन मलाई हाइपोगाइनस भनेको ओभेरी सुपेरियर है यहाँ नाम मात्र हाइपोगाइनस हो तर यो हाइपोगाइनस भनेको के हो फ्लोर पार्ट के तलतिरबाट आउँछ हैन मुनतिरबाट बेसबाट आउँछ दैट मिन्स हाइपोगाइनस भनेको के हो ओभेरी सुपेरियर ल छोड्दियो ल हेर अब के हिबिस्कसको यसको के एक्टिनोमोर्फिक र हाइपोगाइनस हुन्छ भनेर सोधेको छ अनि अर्को पोइन्ट भनेको के अरे हिबिस्कसमा फ्लावर कस्तो हुन्छ भनेर हिबिस्कसमा कस्तो हुन्छ इन्टरसेक्सुअल भनेको के हो इन्टरसेक्सुअल भनेको बाइसेक्सुअल हो अब तिमीहरु झुकिन्न
बाइसेक्स भनेको त अब तिमीले बुझ्यौ हैन, दुवै पार्ट एउटै भएको छ। ल ठिकै छ। अनि अर्को कुरा, यो हामीले पेपिलियोनेसीको कुरा गर्दा गर्दै कता गर्दै थियौँ हामी ल, पेपिलियोनेसीको कुरा गर्दा गर्दै यहाँ हामीले उपर लेख्यौँ हैन। भनेपछि यसमा स्टेमेनको अर्डर कस्तो हुन्छ, डायाडेल्फस हुन्छ। डायाडेल्फस भनेको के हो, कसले बुझाउँछ मलाई, बुझाउ त के हो डायाडेल्फस भनेको? 9+1 वाला हैन त 9+1 त पेपिलियोनेसीको डायाडेल्फस कन्डिसनको अर्डर भयो। सिम्पली मलाई के चाहियो नानु भन्दाखेरि डायाडेल्फस मात्र भनेको के हो हामीले पढाएको थियो भन्दा अगाडि, मोनोडेल्फस, डायाडेल्फस, पोलिडेल्फस। के हो डायाडेल्फस भनेको? डायाडेल्फस भनेको के हो, त्यो एरेन्जमेन्ट जसमा के दुईटा ग्रुप बन्नेवाला हैन, दुईटा ग्रुप बन्नेवाला, याद आयो? ल फिलामेन्टहरु फ्युज गर्छ टु फर्म 2 बन्डल्स, हो कि नै हैन, विथ फ्री एन्थर्स हैन। ल ठिकै छ। अब हेर यसमा डायाडेल्फस कन्डिसन पाइन्छ। डायाडेल्फस कन्डिसनमा कस्तो हो भनेपछि 9 वटाले एउटा ग्रुप बनाउँछ हैन, अनि एउटाले चाहिँ के एउटा चाहिँ छुट्टै हुन्छ, दुईटा ग्रुप भयो हैन। डायाडेल्फस कन्डिसन कहाँ, पेपिलियोनेसीमा है। यो डायाडेल्फस कन्डिसन पाइने भनेको कहाँ, पेपिलियोनेसीमा मात्रै हो। हामीले यो यहाँ किन थपिम भन्दाखेरि जस्तो कुरा गरिरहेछ हैन, त्यही हो है। ल ठिकै छ। अब हेर अनि अर्को कुरा के भन्दाखेरि ल ब्युटी अफ बगनभिल्ला फ्लावर इज ड्यू टु ब्र्याक्ट है, यो पोइन्ट छोड्दो, मतलब किनकि त्यसको ब्र्याक्ट के हुन्छ, कलरफुल हुन्छ है, त्यही हो। यो पनि के हो, पास क्वेसनको पोइन्ट हो। अर्को कुरा हेर, टु माइन्युट स्केल अर लोडिक्युल्स अकर इन ट्राइटिकम एस्टिभम। अब हेर यो पनि के, यो तिमीहरूले मजाले बुझ्नुपर्छ। ल हेर, ल हेर भनेपछि के लोडिक्युल्सको कुरा भइरहेको, कतिवटा लोडिक्युल्स, दुईटा लोडिक्युल्स है। यहाँ एउटा छ, यहाँ एउटा छ, हेर डायग्राम हेर्यौ, क्लियर छ। ल हेर लोडिक्युलको नम्बर कति हुन्छ, दुईटा हुन्छ है। भनेपछि लोडिक्युल्स भनेको के, यसलाई के पनि भन्न मिल्छ, यसलाई स्केल्स पनि भन्न मिल्छ, स्केल्स पनि भन्न मिल्छ है। ल स्केल्स पनि भन्न मिल्छ। अनि अर्को कुरा यो कहाँ पाइन्छ, ट्राइटिकम एस्टिभममा पाइन्छ है। ल हेर यो के तिमीहरूले रिलेटेबल लगाइरह होला हैन, हामीले खाने भनेको यो। ल हेर अब अर्को कुरा के भन्दाखेरि ल अनि यो ट्राइटिकम एस्टिभम केमा पाइन्छ, यो के अरे यो केमा पर्छ, ग्रामिने फ्यामिलीमा पर्छ, ग्रामिने फ्यामिलीमा पर्छ। ल हेर भनेपछि अब हामीले क्वेसन सोध्छ लोडिक्युल्स द फिचर अफ विच फ्यामिली, ग्रामिने फ्यामिली। लोडिक्युल्स द फिचर अफ कुन, ट्राइटिकम एस्टिभम। यस्तै गरी अरु इक्जाम्पल पनि दिन सक्छ, कतिवटा हुन्छ, दुईटा हुन्छ। लोडिक्युल्सलाई के पनि भनिन्छ, स्केल्स, एकदमै इम्पोर्टेन्ट छ हेर है। ल भयो अनि अर्को ल हेर स्पाइकलेट, स्पाइकलेट पनि के थियो, के को फिचर थियो, ग्रामिने फ्यामिलीको फिचर थियो है, हामीलाई याद छ। ल हेर अनि अर्को के भन्दाखेरि ल हेर ओभेरी गिभ राइज टु के, फ्रुट। कसरी याद गर्ने, मैले कसरी याद गरेको थिएँ, ल भेरी लास्ट छ भेरी हैन, मतलब मलाई के एकदमै मन पर्छ फ्रुट, भेरी भनेको के, आई लाइक भेरी मच फ्रुट है, मतलब भेरी के फ्रुट, त्यसरी गर है, त्यसरी सम्झिँदा हुन्छ है। अनि त्यसपछि ल ठिक छ। अब योबाट यति नै हो, तिमीले अरु जान्नु पर्दैन है। अब हामी स्टार्ट गर्छौं के, ल फ्लावरबाट। ल हेर त मैले यहाँ ल्याएर राख्दिएको रहेछु। डायाडेल्फस भनेको कहाँ पाइन्छ, फ्यामिली फ्याबेसी अथवा पेपिलियोनेसी फ्यामिली है। कति एउटा यो भयो हैन, है एउटा यो भयो, एउटा यो भयो, दुईटा ग्रुप छ है। भनेपछि 9 हैन +1 है, 9 के रे चाहिँ के फ्युज छन्। ल ठिक ल यति नै कुरा थियो हाम्रो त्यसको बारेमा, यति नै कुरा थियो हाम्रो फ्रुटको के रे सरी फ्लावरको बारेमा। अब जान्छौँ हामी कहाँ, फ्रुट। अब फ्रुटको बारेमा जान्छ, यो पछि फेरि जोइन हुने हो, के गर्ने, यो पछि फेरि हुने कि नै भन त। आजको लागि यति गरौँ त। ल यो चाहिँ यो यति, ल आजको लागि यति नै है। र आजको लागि यो युनिट भयो भने युनिट हुन्छ, फ्रुट अर्कोचोटि कम्प्लिट गरौँ। ल हेर फ्रुटको कुरा गर्दाखेरि फ्रुटमा के छ भन्दाखेरि सठिक क्वेसनहरु छ, तिमी एकदमै यसो पुरै च्याप्टर हामीले फ्लो चार्टमा पढ्न थाल्यौँ भने एकदमै कम्प्लिकेटेड छ। ल यो चार्टै हेर, यो तिरिमिरी छ है, भने के हो एकदमै गन्जागोल छ है। तर हामी के चाहिने मात्र कभर गर्छ है, त्यो सबै कुरा पढेर काम छैन। अब हेर फर्स्ट थिङ जान्नै पर्ने कुरा, पहिलो कुरा के, स्टडी अफ फ्रुटलाई के भनिन्छ, पोमोलोजी है, पोमोलोजी जान्नै पर्यो। अब हेर पोमो कुरा गरिसकेपछि ल तिमीलाई म पहिला थोरै यो भनिदिन्छु किनकि यो एकदमै इम्पोर्टेन्ट छ हैन। अनि त्यसपछि हामी के त्यो भन्दा पनि इम्पोर्टेन्ट पोइन्टमा जान्छौँ। अब हेर फ्रुट पनि के अन द बेसिस अफ कहाँदेखि कसरी ओरिजिन भयो के अरे आइरहेछ हैन, कहाँ कुन फर्म चाहिँ फ्रुटमा डेभलप भइरहेछ, त्यसको आधार चाहिँ फ्रुट डिभाइड भएको छ कि एउटा के युकार्प यु भनेको के हो, ट्रु है, भनेपछि यो के हो, ट्रु फ्रुट हो। अनि त्यसपछि हाम्रो के आउँछ, स्युडोकार्प, फल्स फ्रुट हो, यो के हो, फल्स फ्रुट। ल हेर अनि त्यस्तै गरी अर्को हाम्रो के हो, अर्को हाम्रो पार्देनोकार्प, के पार्देनोकार्प विदाउट फर्टिलाइजेसन हो। भनेपछि ल भनेपछि यो चाहिँ के विदाउट फर्टिलाइजेसन भनेको हो। ल विदाउट फर्टिलाइजेसन, ल फर्टिलाइजेसन। अब हेर यहाँ के, अब हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो युकार्प ट्रु फ्रुट भयो
है भनेपछि यो ट्रु फ्रुट किन भयो त भनेर भन्दाखेरि यो चाहिँ के मतलब के यो चाहिँ के हाम्रो फ्लोरल पार्टबाट हैन मतलब डेभलप फ्रम के ओभेरीबाटै भनेको हाम्रो के बन्छ भनेर भनेको थियो ओभेरीबाट है ओ भेरी भेरी मच के फ्रुट ल भेरी मन पर्छ मलाई एकदमै आई लाइक फ्रुट भेरी मच है भेरी फ्रुट भनेर याद गर डेभलप फ्रम के ओभेरी हैन भनेपछि यो चाहिँ के ओभेरीबाटै भनेको हुन्छ है ओभेरीबाटै बनेको हुन्छ ओभेरीको कुन चाहिँ सुपेरियर ओभेरीबाट अब हेर सुपेरियर ओभेरीबाट बनेको हुन्छ हैन अब अनि त्यसपछि अब यो स्युडो कार्प अथवा फल्स फ्रुट चाहिँ किन भनियो हैन भनेपछि यो डेभलप पनि ओभेरीबाट हुन्छ तर के इन्फेरियर ओभेरी इन्फेरियर ल इन्फेरियर ओभेरी अब यो इन्फेरियर ओभेरी ओभेरी भन्दा तलतिरको पार्ट चाहिँ हाम्रो के हुन्छ थ्यालामस थ्यालामस हैन अब हेर पार्देन काप भनेको अब यो सबै त के हाम्रो ओभेरी यो सबै के फर्टिलाइजेसनबाट बनिरहेको हैन पार्देन काप भनेको के हो जुन चाहिँ बन्छ के विथआउट फर्टिलाइजेसन हैन विथआउट अब यहाँ पनि के सिड बन्या हुन्छ किनकि फर्टिलाइजेसन त भइरहेछ यहाँ पनि के बन्दा हुन्छ तर पार्देन कापमा के हुन्छ नो फर्टिलाइजेसन है त्यही भएर के नो सिड फर्मेसन ल नो फर्टिलाइजेसन भयो हैन भनेपछि यो हामीले के अलिकति मजाले जान्यौं के हो कस्तो भनेर हैन ट्रु फ्रुट ल योबाट पनि क्वेशन आइरहन्छ अब हेर अब हामी जान्छौँ ल हेर है एकैछिन यहाँ अब तिमीलाई अलि ब्ल्याकमा ब्ल्याक राम्रो देखिरहेको छैन होला यो क्लासिफिकेसन हो सिम्पली तिमीले जानु पर्दैन ल हेर यो क्लासिफिकेसनमा म तिमीलाई के गरिरहेको छु भन्दाखेरि सिम्पली फ्रुटको क्लासिफिकेसन म तिमीलाई भन्न छु टेन्सन नगर यो के हो यो क्लासिफिकेसन अफ फ्रुट हो है क्लासिफिकेसन केही देखिरहेको छैन मलाई थाहा छ है के यहाँ के छ सिम्पल फ्रुट छ ल सिम्पल फ्रुट छ अनि यहाँ के छ हाम्रो एग्रिगेट फ्रुट छ अनि यहाँ के छ कम्पोजिट फ्रुट छ ल अब सिम्पल फ्रुट एग्रिगेट फ्रुट कम्पोजिट फ्रुटमा सिम्पल फ्रुटमा कुनै पोर्सनहरु के छ इम्पोर्टेन्ट छ है तर एग्रिगेट र कम्पोजिट फ्रुट चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो दुईटा एकदमै इम्पोर्टेन्ट छ त्यही भएर हामी जान्छौँ कहाँ एग्रिगेट र कम्पोजिटबाट जान्छौँ एग्रिगेट र कम्पोजिटमा जाम किनकि यहाँ दुईटा मात्र टपिक छ एकदमै इम्पोर्टेन्ट एकदमै हाई है फ्रुट एकदमै यो पोइन्टबाट एकदमै धेरै छ कम्पोजिट फ्रुटमा के साइकोनस र सोरोसिस अब हेर साइकोनस र सोरोसिस हेर है अब हामी जान्छौँ साइकोनस र सोरोसिसमा पहिला हामी जाम कहाँ सोरोसिसमा जाम अब हेर सोरोसिसको कुरा गर्दाखेरि होला एकैछिन नै पहिला साइकोनसमा जाम किनकि साइकोनसको हाम्रो एउटा मात्र इक्जाम्पल छ है त्यो इक्जाम्पल हो फिग ल हेर साइकोनस भनेको के हो त साइकोनस सुरुमा कम्पोजिट के रे हामीले के कुरा गरौँ कम्पोजिट फ्रुट भनेको कुरा गर्दा है सुरुमा ल कम्पोजिट फ्रुट भनेको के हो कम्पोजिट फ्रुट भनेको के डेभलप फ्रम इन्फ्लोरेसेन्स है इन्फ्लोरेसेन्सबाट डेभलप भएको है ल हेर अनि इन्फ्लोरेसेन्सबाट डेभलप भएको अब साइकोनिस र सोरोसिस अब साइकोनस है साइकोनस के हाइपेन्थोडियम इन्फ्लोरेसेन्स तिमीलाई याद छ हाइपेन्थोडियम इन्फ्लोरेसेन्स भनेको है ल के भने मैले फ्रम ल खै यो के हो साइकोनस कहाँबाट फ्रम हाइपेन्थोडियम इन्फ्लोरेसेन्स अब हेर यो हाइपेन्थोडियम इन्फ्लोरेसेन्स कहाँ पाइन्छ यो पाइन्छ हाम्रो फिकसमा है फिकस स्पेन्सिस है जस्तै के बन्यान र पिपल अनि एफजी पनि हेर एकदम इम्पोर्टेन्ट चाहिँ साइकोनस यति हो फिकस स्पेन्सिसमा पाइन्छ बन्यान पिपल र यिनीहरुमा ल यसको डायग्राम हेर यो के हो साइकोनस फ्रुट हो है यो के हाम्रो साइकोनस फ्रुट हो यो देखिरह होला बन्यानकोहरुबाट खसेको यो यदि फुटाल्दाखेरि भित्र यस्तो देखिन्छ यति मात्र अरु के जान्नु पर्दैन है ल हेर के साइकोनसको बारेमा पढ्यौं अब हेर सोरोसिस भनेको के हो सोरोसिस भनेको भर्खरै मैले सोरोसिसको बारेमा राखेको छैन ल हेर ल पहिला यही जाम है ल हेर अब हेर है हामी कहाँ कुरा गरिरहँ यो सबै तीनटा के छ सोरोसिस छ एउटा मात्र के छ यो साइकोनस छ है अब हेर साइकोनसमा हामीले के को कुरा गर्यौं एक्जाम्पलको के को कुरा गर्यौं हामीले के फिगको कुरा गर्यौं है यसको साइन्टिफिक नेम हो त्यसरी पर्दैन तर फिकस भन्ने बित्तिकै यो बुझ्नु पर्यो साइकोनसको कुरा गरिरहँ हैन अब हेर यो यसको इडिबल पार्ट के हो खान मिल्ने पार्ट के हो पेडङ्कल र सीड्स पेडङ्कल भनेको मैले तिमीलाई बुझाइरहनु पर्दैन हैन सीड त भइहाल्यो साइकोनसको बारेमा यति नै अब हेर सोरोसिसको बारेमा अब के सोरोसिस अब बाँकी भएको कम्पोजिट के हो सबै सोरोसिस हो साइकोनसको एउटा मात्र इक्जाम्पल छ ध्यान दिए सोरोसिसमा के पर्छ ज्याकफ्रुट मलबेरी र पाइनएप्पल हैन अब हेर ज्याकफ्रुट मलबेरी र पाइनएप्पल जो मध्ये एकदमै धेरै सोध्ने भनेको मलबेरी है अर्डरमा ध्यान देऊ मलबेरी एक्सेसिभ सोध्छन्
मलबेरी कसरी सोध्छ मलबेरीको साइन्टिफिक नेम मोरोसल्भा सम्झिनै पर्यो है भनेपछि एकदमै सम्झिने है किनकि मोरोसल्भा भनेर राखिदिएको हुन्छ यो के हो सोरोसिस्टको मतलब भनेपछि यो के हो भनेपछि सोरोसिस टाइपको फ्रुट हो है अनि यसको पार्ट के हो पेरियन्थ एकदमै हाई यिल्ड एकदमै धेरै सोध्छ है त्यसपछि सेकेन्डमा एकदमै धेरै सोध्ने भनेको हाम्रो के पाइनएप्पलको बारे पनि मजाले सोधिरहेको हुन्छ एनास सेटिभस यो चाहिँ मैले धेरै भेट्दिनँ है भनेपछि अनि यसको के अरे इडिबल पार्ट चाहिँ यो सोरोसिस भनेर त भइहाल्यो होइन आफ्नै दामी क्वेसन यसको इडिबल पार्ट के हो फ्युज पेरियन्थ र पेरिकाप है भनेपछि पेरियन्थ र पेरिकाप चाहिँ के फ्युज भएको है यो पनि सम्झिने सोधिरहेको हुन्छ है अनि ज्याक फ्रुटमा तिमीहरूले जान्नु पर्दैन अब हेर फर्स्ट थिङ मैले के भन्छु इक्जाम्पल चाहिँ तिमीहरूले मजाले जानु साइकोनिस कहाँ पाइन्छ फिगमा पाइन्छ अनि सोरोसिस बाँकी भएको के सोरोसिस के ज्याक फ्रुट मलबेरी र पाइनएप्पल यति नै होइन अनि इडिबल पार्ट के मलबेरीको छुटाउँदै नछुटाउ अनि फिगको छुटाउँदै नछुटाउ होइन अनि पाइनएप्पलको पनि जे खाइरहेको हुन्छ खाइरहेको बेला सम्झिने के अरे पेरियन्थ र पेरिकाप ल पिपिपी छ हेर त भनेपछि पाइनएप्पल पेरियन्थ पेरिकाप फ्युज भएको भन्ने छ है सोधिरहेको हुन्छ अनि भनेर इक्जाम्पल चाहिँ सम्झिरहेको यसको इडिबल पार्ट भनेर भन्दा पनि ल हेर यो के थियो कम्पोजिटको बारेमा थियो अब जाउँ हामी एग्रिगेट फर्स्ट थिङ कम्पोजिट र एग्रिगेटमा झुकिँदै नझुकिने है ल कसरी यो चाहिँ मैले यसरी सम्झाएको थिएँ है एजी होइन अनि सिएसएलआर ल एजी है आफ्नो बोयफ्रेन्डलाई एजी भनेर बोलायो होइन एजी होइन डिएसएलआर ल्याएर आउन भनेर है एग्रिगेटमा डिएसएलआरको ठाउँमा अब सिएसएलआर राख है अब अलिकति कन्सिडर गर्नुपर्छ भनेपछि अब त्यो के सीमा के कस्टर्ड एप्पल स्ट्रबेरी लोटस र रसबेरी यो चाहिँ मैले सम्झिने म कम्पोजिट फ्रुट र एग्रिगेट फ्रुटमा एकदमै झुकिन्थेँ कि मतलब कम्पोजिट फ्रुटमा एग्रिगेट फ्रुटको इक्जाम्पल लेखिदिने त्यसो गर्थेँ त्यही भएर एजी सिएसएलआर भनेर सम्झिने होइन कस्टर्ड एप्पल स्ट्रबेरी लोटस र रसबेरी होइन अनि तिमीहरूले यहाँ जान्नै पर्ने दुईवटा साइन्टिफिक नेम मैले जान्नै पर्छ है नेलम्बियम स्पेसियोसम अब के अगाडिको नेलम्बियम मात्र पढ पछाडिको पर्दैन लोटसको अनि यो के कस्टर्ड एप्पलको एना स्क्वाइमोजा है अनि हेर अनि यसमा पनि के छ भन्दाखेरि एमा पनि हाम्रो के छ हामीले एग्रिगेटको कुरा गरेका छौँ एग्रिगेटमा पनि के छ के इटेरियो भन्ने टर्म चाहिँ युज गर्छ इटेरियो भनेको के हो भन्दाखेरि जस्तै यो हामीले के अरे सिम्पल फ्रुटहरू है सिम्पल फ्रुटहरूको के गर्यो सिङ्गल फ्रुटलाई क्लस्टर बनाइयो अथवा एउटै गुच्छामा राखियो भने त्यसलाई इटेरियो भन्छ है यो टर्म बुझिरहेको है इटेरियो अब इटेरियो अफ बेरिज इटेरियो अफ एकिनिस अब बेरिज होइन बेरिज एकिनिस है एक्निज अनि ड्रुप्स भनेको यो के हो हाम्रो सिम्पल फ्रुट हो अब तिमीहरूलाई अब त्यहाँ त्यो के हो भनेको तिमीहरूले अलिक बुझ्छौ बुझ्नु त होइन तर केही पर्दैन है पहिला हेर मतलब त्यति इम्पोर्टेन्ट छैन तिमीहरूले यहाँ रड्दियो भने भइहाल्छ अब एकिनिसमा दुईवटा छ बिचको दुईवटा के हो है इटेरियो अफ एकिनिस अनि यो रसबेरी के हो इटेरियो अफ ड्रुप हो है यो रसबेरी के हो इटेरियो अफ ड्रुप हो सम्झिने अनि यो कस्टर्ड एप्पल हाम्रो बेरी हो कस्टर्ड एप्पल के हो एप्पल हेर न नाम एप्पल के हो हुन चाहिँ के हो बेरी हेर अनि यसमा हामीहरूले अर्को कुरा भनेको याद गर्नुपर्ने कुरा हेर इक्जाम्पल याद गर्ने फर्स्ट पोइन्ट कस्टर्ड एप्पल लोटसको साइन्टिफिक नेम जान्नुपर्छ तिमीहरूले सेकेन्ड पोइन्ट थर्ड पोइन्ट भनेको के हो एकेरिज कुन हो बेरिज कुन हो ड्रुप कुन हो त्यो थाहा पाउनुपर्छ रसबेरी ड्रुप हो होइन भनेपछि रसबेरी ड्रुप हो है अनि त्यसपछि रसबेरी देउ भनेर गर न होइन रसबेरी छ अनि ड्रुपमा के देउ जस्तो होइन रसबेरी देउ मलाई होइन निमोनिक मैले अहिले भर्खर देखेँ है मलाई चाहिँ याद थियो इक्जामको बेला ल रसबेरी होइन ल भयो कस्टर्ड एप्पल ल एप्पल छ नाम तर बेरी हो भनेर याद गर होइन अनि बाँकी रह्यो दुईवटा त्यो के हो एकेनिज हो है अनि अर्को कुरा यसको इडिबल पार्टमा कस्टर्ड एप्पलको अब हेर है कस्टर्ड एप्पलको इडिबल पार्ट मेसोकार है तिमीहरूले जान्नु पर्दैन थलामस र मेसोकार्प यो याद गर अरू तिमीहरूले जान्नु पर्दैन है इक्जाम्पल एकदमै इम्पोर्टेन्ट साइन्टिफिक नेम जे भनेको छु त्यो चाहिँ याद गर्ने है ल पेजमा हाम्रो के छ भनेपछि समरी अफ इभेन्ट द्याट टेक प्लेस इन ओभेरी लिडिङ टु फर्मेसन फ्रुट एन्ड हामी सँगै छौँ किन मेक स्योर गर हेलो ल छौँ ल हेर अब यो त हामीले अब प्लान्टको रिप्रोडक्सनमा पढ्नुपर्ने कुरा हो प्लान्टको रिप्रोडक्सन भइसक्यो कि नै भइसक्यो होइन त्यसपछि तिमीहरूलाई के रिभिजन जस्तो हुनुपर्ने है रिभिजन जस्तो हुनुपर्ने जस्तै कि ओभेरी के फ्रुटमा ओभेरियल पेरिकापमा ओभ्युल सिडमा फनिकल स्टल कस्टिङ यो सबै आउँछ होइन तिमीहरूलाई मैले तिमीहरूलाई आउँछ भनेर एजिम गरेँ मैले स्किप गरिदिएँ गरम स्किप कि भरम ठिक छ अब हेर यो के थियो एग्रिगेट र कम्पोजिट फ्रुटको बारेमा थियो अब हेर अब हामीहरूले जान्नुपर्ने के अब यहाँ ल हेर भनेपछि सिम्पल फ्रुटमा हामीहरूले जान्नुपर्ने पहिला के सुरुमा हामीहरू है एकदमै ल यति मतलब यसलाई के पार्टिसन गर्नु
पार्टिसनै गर्दियौ किन पार्टिसन गर्दियौ कताको पार्टिसन गर्दाखेरि त अर्कै भयो नि त एकैछिन भयो ल यतिलाई पार्टिसन गरिदेऊ ल यतिलाई पार्टिसन गरिदेऊ किनकि यो सबै के हो क्राब्स यो फ्रुटको नाम के हो क्राब्स हो है अनि यो पाउने भनेको हाम्रो के ग्रामिने फ्यामिलीमा हो है ग्रामिने फ्यामिलीको हामीले के हाम्रै फ्यामिली हो होइन किनकि राइस विट मेज बार्ली सबै यहीँ पर्छ है त्यही भएर के राइस विट मेज बार्ली भन्दाखेरि के हामीले खाने कुराहरू म्याक्सिमम यहाँ पर्छ यिनीहरूको साइन्टिफिक नेम राइसको ओराइजा सेटाइबस है ट्राइटिक स्पेन्सिस जियामेस होइन डियम भल्गेरे बार्लीको त एकचोटि के अरे सोधेकै छ होइन के हो साइन्टिफिक नेम भनेर अनि मैले बिए बलराम यहाँ म चाहिँ भल्गर छु भनेर तिमीहरू आफै निमोनिक्स बनाऊ यस्तै हो निमोनिक्स बनाऊ आफै ल हेर बार्लेको के हो ड्रियम भल्गेरे होइन ल हेर अनि यो सबैको फ्रुट टाइप के हो क्राब्सिस हो है अनि यो सबैको एडिबल पार्ट्स के हो इन्डोस्पर्म र इन्ड्रायो त्यही भएर यसरी पार्टिसन गरिदियो है ल यो भयो अब अर्को पार्टिसन गरेर कहाँ नटमा भनेपछि अब नटमा टक्क लाएर यहाँनिर अब हेर अब यो पनि के एकदमै धेरै सोध्छ ल हेर भनेपछि के अब नटहरू के हुन्छ है लिची क्यास्यु नट अनि वाटर चेस्टनट होइन भनेपछि एलओसिसी यस्तै के थियो होइन सर्टकट लोसिसी भन्ने होइन यो सी अनि यो सी अनि यो एल होइन यस्तै थियो ल हेर यो के हो यो अब लिची के हो लिची नट टाइपको फ्रुट हो है लिची नट टाइपको फ्रुट हो यो चाहिँ तिमीहरू के जान्नै पर्छ यो चाहिँ के एकदमै धेरै सोध्छ है यो कुराहरू है अनि यो लिचीको हाम्रो के पनि सोधेको के भन्छ त्यसलाई मतलब इडिबल पार्ट फ्लेसी एरिल भनेर यो पनि सोधेको छ है अनि यो के हो एरिल के हो आउटग्रोथ अफ फनिकल है यो पनि तिमीले जान्नै पर्ने कुरा है यो चाहिँ के डेभलपमेन्ट पढायो है अनि अर्को के ल हेर अनि अरू यो हाम्रो वाटर चेस्टनट र क्याजु नटको त इडिबल पार्ट छ त्यस्तो सोधे जस्तो लागेन तर लिचीको चाहिँ सोधेको छ है ल ठिक छ यो नटमा यति कुरा चाहिँ के हामीले जान्नै पर्छ अब हेर अब जो बिन पी जुन छ नि यो बिन र पीहरू अब यो बिन र पीहरू हाम्रो के कुन फ्यामिलीमा भयो होला एकैछिन ल बिन र पीहरू हाम्रो कुन फ्यामिलीमा हो भन त यो अभियसली के लेग्युम ल पेपिलेनेसी अथवा लेग्युमिनेसी ल है ल त्यही फ्यामिलीमा अब त्यही भएर यो के हो लेग्युम टाइपको है तिमीले जान्नु पर्दैन के हो भनेर लेग्युम टाइपको कुरा गर ल लेग्युम टाइपको होइन अब पीको त तिमीलाई साइन्टिफिक नेम थाहा भइ नै हाल्छ पिजम स्याटिबम होइन अनि बिनको चाहिँ यो साइन्टिफिक नेम तिमीलाई थाहा पनि पर्दैन अनि यिनीहरूको इडिबल पार्ट के हो सिडै हो होइन भनेपछि अब हेर तिमीलाई के सोध्छ भन्दाखेरि कुन चाहिँ के अरे कुन चाहिँको फ्रुट के अरे कुन चाहिँको इडिबल पार्ट चाहिँ सिड हुन्छ भनेर इक्जाममा यसरी चाहिँ क्वेसन सोधेको छ है मतलब कुन चाहिँ प्लान्टको इडिबल पार्ट के सिडै हो भनेर चाहिँ इक्जाममा क्वेसन सोधेको छ के हो बिन अथवा के फ्यामिली अफ के लिगुमिनेसी अथवा फ्याबेसी अथवा के पेप्लिनेसी है जे भन ल अर्को तिमीले थाहा पाउनु पर्ने कुरा भनेको हेर है ल टेमेरिन्डस लेडी फिङ्गर लेडी फिङ्गर अब हेर यो लेडी फिङ्गर चाहिँ तिमीहरूलाई इक्जाममा सोधेको छ है लेडी फिङ्गर अब हेर लेडी फिङ्गरको टाइप कस्तो हुन्छ क्याप्सुलको टाइप अनि यसको इडिबल पार्ट के हो इन्टायर फ्रुट हो सोधिरहेको हुन्छ है यो पनि दिइरहेको हुन्छ अब हेर अब अर्को कुरा तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि अनि यो ग्राउन्डनटको साइन्टिफिक नेम तिमीहरू जानि नै राख किनकि यो सोधै गर्छ है एराचिस हाइपोगिया है सोधै गर्छ ल अब तिमीहरू कसरी गर्दै मैले कसरी ग्राउन्डनट चाहिँ मेरो साथी अर्चु भन्ने साथी थियो अब तिमीहरूको छ कि नै अर्चु चाहिँ अलिकति सानी थियो अनि त्यही भएर चाहिँ ग्राउन्ड टु द ग्राउन्ड अनि त्यसपछि यसरी चाहिँ पढेको थिएँ मैले अब तिमीहरूले कसरी याद गर्छौ तर पढ रड्देऊ ग्राउन्डनटको मैले निमोनिक्स बनाएर पढेको थिएँ भने तिमीहरूले पनि जान्नै पर्ने कुरा हो है मभन्दा बेसी जान मभन्दा चाहिँ मैले पढेको भन्दा चाहिँ कम नपढ है ग्राउन्डनटको के हो एराचिस हाइपोगिया तिमी जान्नै पर्छ होइन अनि यसको यो कस्तो टाइपको फ्रुट हो भनेर तिमीले जान्नै पर्छ लोमेन्टम है अनि इडिबल पार्ट के हो सिड हो है यो तिमीलाई यो क्वेसन पनि सोधेको छ कस्तो टाइप छ ग्राउन्डनटमा भनेर अनि यो के अरे एराचिस हाइपोगियामा कस्तो हुन्छ भनेर थाहा सोधिदिन्छ है त्यो पनि जान्नु पर्यो ल अनि म्याङ्गो सबैको फेभरेट होइन यो त तिमीले जान्नु पर्यो अनि यो फेभरेट भएर यो के इक्जाममा एकदमै धेरै सोध्छ अनि यो के हो ड्रुप टाइपको हो फ्रुट है अनि यसको इडिबल पार्ट के हो फ्लेसी मेसोकार्पे मजाले के बोल्ड लेटरमै दिएको छ है एकदमै इम्पोर्टेन्टै छ एकदमै इम्पोर्टेन्ट छ हेर है ल भयो अब हेर यो ड्रुपहरू अब मजाले के गर तिमीहरू होइन भनेपछि ल हेर वालनट के अरे एल्मोन्ड प्लम होइन भनेपछि कोकोनट होइन कोकोनट सोधिरहेको हुन्छ अब हेर है यो यतिमा तिमीहरूले अहिले यतिमा के गर्नुपर्ने हो मजाले यहाँ के उल्टो भयो नि त ल हेर भनेपछि ल कहाँ गयो यो ड्रुप कहाँसम्म छ हाम्रो यहाँसम्म छ हेर है यो ड्रुपहरूमा एकदमै इम्पोर्टेन्ट भनेको के हो एउटा म्याङ्गो अनि एउटा के हो कोकोनट है कोकस न्युसिफेरा है यो पनि के हो ड्रुप हो एमा इडिबल पार्ट के छ इन्डोस्पर्म छ माथि के छ मेसोकार्प छ हेर है यो तिमीले जान्नै पर्छ एकदमै इम्पोर्टेन्ट अरू चाहिँ बरु त्यस्तो सोधेको मैले भेट्छ तर यो कोकोनट र म्याङ्गो चाहिँ तिमीहरूले भ्याइदिइहाल है अब हेर अब जाम हामी कहाँ बेरीमा
अब अघि नै याद आयो तिमीहरूलाई, अघि नै हामीले पढिरहेको थियौँ इटेरियो अफ ड्रुप, इटेरियो अफ बेरिज, यसरी पढिरहेको थियौँ होइन। हो त्यो सबै यही हो, यिनीहरूको घुच्चा मिलेर त्यो अघि नै बनाएको हाम्रो। केमा पढेको हामीले, एग्रिगेटमा पढेको कम्पोजिटमा, कम्पोजिट केमा पढेको अरे एग्रिगेटमा हो है, एग्रिगेटमा पढेको इटेरियो अफ ड्रुप, इटेरियो अफ ड्रुपको ल ठिकै छ, इटेरियो अफ ड्रुपको इक्जाम्पल भन त मलाई। रसबेरी हो रसबेरी, ल इटेरियो अफ ऊ भन, ल इटेरियो अफ बेरिजको इक्जाम्पल भन। कस्टर्ड एप्पल एप्पल कस्टर्ड एप्पल है। अनि एकेनिजमा चाहिँ हाम्रो दुईटा थियो, एकेनिजमा चाहिँ के थियो भन। स्ट्रबेरी र लोटस स्ट्रबेरी र लोटस। भनेपछि अब हेर, भनेपछि अब बेरी, अब बेरीको इन्डिभिजुअली कुरा गर्ने हो भने के छ हाम्रो, ग्रेप र ब्रिन्जल छ है। भनेपछि ग्रेपको साइन्टिफिक नेम के हो, भिटिस भेनिफेरा हैन। ब्रिन्जलको के हो, ब्रिन्जलको चाहिँ यो सोधा है, कतै सोधा छ किन सोधानम मेलानोजेना भन्ने सोधा छ। अनि यिनीहरूको के अरे बेरीहरूको इडिबल पार्ट थियो हाम्रो पेरिकार्प र प्लासेन्टेसन के अरे प्लासेन्टा है। ल ठिक छ। अब हेर, भनेपछि फ्रुटमा ल फ्रुटमा हामीहरूले ल हेर, अब म तिमीहरूलाई अलिअलि रिकल गराउँछु हेर है। अनि के कस्तो हो तिमीहरूले जान्नु पर्दैन, अब म तिमीलाई रिकल गराउँछु है। के छ भन्दाखेरि ल लिचीको इडिबल पार्ट के हो मलाई भन। फ्लेसिएरिल, दामी। अब मलाई के भन भन्दाखेरि ल भनेपछि अनि त्यसपछि हेर है, भनेपछि कुकुरबिटेसीको फ्रुटलाई चाहिँ पेपो भनेर भनिन्छ है, पेपो भनेर भनिन्छ है। अनि मलाई के भन्दाखेरि पार्देनोजेनेसिस भनेको के हो, पर्देनोकार्पी विदाउट फर्टिलाइजर सिड फर्म हुँदैन है। ल ठिक छ, विदाउट फर्टिलाइजेसन भन्ने बित्तिकै के सिड फर्म हुँदैन। ल अब मलाई के भन भन्दाखेरि ल क्याटकिन इन्फ्लोरेसेन्सले कस्तो टाइपको फुड दिन्थ्यो गरे हामीले युनिसेक्सुअल सेसाइल। ल कस्तो ल युनिसेक्सुअल र सेसाइल हाम्रो फिचर भयो है नानी। भनेपछि त्यसले दिने फुड कस्तो सोर्सेस है, तिमीले भन्यो त दामी। अब मलाई के भन भन्दाखेरि ल अब मलाई तिमीहरू के भन भन्दाखेरि ल नटहरूको इक्जाम्पल भन त मलाई। चेस्टनट, वाटर चेस्टनट अनि लिची। ल ठिक छ। ल अनि मलाई के भन भन्दाखेरि ग्रामिने फ्यामिलीको फ्रुटलाई के भन्छ गरे। ल ठिक छ। अब मलाई के भन भन्दाखेरि तिमीहरू ल ठिक छ, यो पनि भयो। ल क्यान्डिडको फ्रुटलाई के भन्छ, सिलिकुला भन्छ है। यो चाहिँ के, यो चाहिँ सोधिरहेको के अरे क्यान्डिडको सिलिकुला। हेर यो खासमा यो हाम्रो के अरे कुन फ्यामिली भन्दाखेरि यो कम्पोजिटिभ फ्यामिली है। क्यान्डिडक केमा पर्छ, क्यान्डिडको साइन्टिफिक नेम भन्नु मलाई। आइबेरिस अमारा हैन। अनि यो हामीले के पढ्दाखेरि क्यान्डिडकमा चाहिँ डिफरेन्ट पाइन्छ अनि अरू सबै फ्यामिलीमा डिफरेन्ट पाइन्छ भनेर पढाएको थियो गरे। हो एमा चाहिँ कस्तो क्यान्डिडकमा चाहिँ कस्तो इन्फ्लोरेन्स पाइन्छ, कोरियम पाइन्छ हैन। अनि अरूमा कस्तो पाइन्छ भने चाहिँ हामीले अरूमा चाहिँ साइमोड भन्नुहुन्छ त्यो मेन्सन गरेको थिएन साइमोड। हो ल ठिक छ है। ल ठिकै छ। अनि फ्रुट चाहिँ क्यान्डिडकमा पाइने फ्रुट के हो त, सिलिकुला हो। अनि यहाँ के अरे यहाँ हाम्रो यो फ्यामिलीमा चाहिँ दुईटा टाइपको फ्रुट पाइन्छ, एउटा सिलिकुला अर्को के पाइन्छ, सिली समथिङ छ, मैले बिर्सेँ, कोहीलाई याद छ भन त।